हेलो साथीहरु, नमस्ते सबैजनालाई। हजुरहरु सम्पूर्णलाई एनटीआईमा स्वागत छ। आज मैले नेप्सेको डेली, विकली र आवरली 10 टाइम फ्रेमको तपाईको एनालाइसिस लिएर र सम्पूर्ण सेक्टरहरुको एनालाइसिस लिएर आएको छु। आज हप्ताको अन्तिम दिन 1.32 अंकले मार्केट घटेको छ। त्यसैगरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 0.06% ले आज मार्केट घटेको छ। त्यसैगरी सेक्टरहरु हेर्नुहुन्छ भने आज धेरै जसो सेक्टर घटेको छ भने कुनै कुनै सेक्टर मात्रै बढेको देखिन्छ। आज घट्ने सेक्टरहरुमा माइक्रो फाइनान्स घटेको छ, त्यसैगरी होटल घटेको छ, त्यसैगरी लाइफ नन लाइफ पनि घटेको छ, म्युचुअल फन्ड पनि घटेको छ भने फाइनान्स पनि घटेको छ। र बढ्ने सेक्टरहरु मध्येमा आज म्यानुफ्याक्चर अलिकति बढेको छ 1% भन्दा माथिले। त्यसैगरी आज बढ्नेहरुमा हाइड्रो पावर पनि अलिकति बढेको देखिन्छ भने अरु सेक्टर नर्मली घटेको आज हामी देख्न सक्छौं। त्यसैगरी क्यान्डलस्टिक प्याटर्नबाट हेर्नुहुन्छ भने आज एउटा इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। टपमा यस्तो क्यान्डल बन्नु चाहिँ नेगेटिभ त हो, तर रेगुलर मार्केट बढिरहेको हुँदाखेरि आजको दिनमा अलिकति सेलिङ प्रेसर आएको र बाइङ र सेलिङ दुईटै अलिकति भोलाटाइल रहेको मार्केट देखिन्छ। अब आगामी दिनमा हामीले लङ टर्म र सर्ट टर्म पर्सपेक्टिभबाट हामीले कुराकानी गर्नेछौं। लङ टर्मको लागि के गर्ने र सर्ट टर्मको लागि हामीले कसरी जान सक्छौं भनेर कुराकानी गर्ने कोसिस गर्नेछु। सबभन्दा पहिला मैले यहाँनिर तपाईहरुलाई नेप्सेको आवरली चार्ट लगाएको छु। आवरली चार्टमा तपाईले हेर्न सक्नुहुन्छ लगातार हायर लो बनाउँदै गइरहेको छ मार्केट र अहिले एउटा ट्रेन्ड लाइनको सपोर्ट लिएर बढ्दाखेरि यो एरियामा एउटा बक्समा कन्सोलिडेट भएको छ, यो एरियामा अडिएको छ हैन। यदि मार्केट तपाईको 2150 को एरियाबाट घटेर आउँछ भने तलको यो ट्रेन्ड लाइनलाई छुन आउन सक्ने सम्भावना हामीले देखिन्छ। तपाईले यसलाई काउन्ट गर्नुहुन्छ 1 2 3 4 फोर्थ यहाँ कम्प्लिट भयो, यो फिफ्थ को 1 हुन सक्ने र तपाईको 2 फेरि तल आएर फेरि माथि जान सक्ने पनि देखिन्छ इलिट वेभको काउन्ट अनुसार हैन। प्राइस एक्सनबाट हेर्नुहुन्छ भने मिनिमम पनि तपाईको यदि घटेर आउँछ भने आगामी हप्ता घटेर आउँछ भने तपाईको यो एरियासम्म 2126-25 को एरियासम्म आउने अनि बल्ल माथितिर यो ट्रेन्ड लाइनले रेस्पेक्ट गरेर माथितिर जान सक्ने हामीले भन्न सकिन्छ। अहिले सम्मलाई यो बक्समा तपाईको कन्सोलिडेट भएको छ यो एरियामा हैन। यदि यही एरियाबाट आउने हप्ता नै त्यो तपाईको यो डेली टाइम फ्रेमको जुन यो क्यान्डल छ यसले आउने हप्ता नै ब्रेक गरेर माथितिर लाग्छ भने त हाम्रो 2200 को एरिया पनि ब्रेक हुन सक्ने सम्भावना हाई हुन्छ। तर 2200 को एरियामा एउटा रेजिस्टेन्स भने हाम्रो रहिरहन्छ है त। त्यो एरिया मात्रै हामीले सचेत हुनुपर्ने हुन्छ। अलिकति प्रॉफिट भएको बुकिङ पनि गर्दा हुन्छ। त्यसरी हामीले जान सक्छौं सर्ट टर्मको लागि मैले भनेको। त्यसैगरी मैले भनिहाले नेगेटिभ रूपमा तपाईको यदि मार्केटले आगामी हप्ता अलिकति घटेर क्लोजिङ हुन थाल्छ, घट्न थाल्छ भनेपछि मिनिमम पनि हाम्रो 2126 सम्म आउन सक्ने देखिन्छ सर्ट टर्म हिसाबले हेर्दाखेरि। त्यसको लागि तपाईले विचार गर्नुपर्ने हुन्छ। र अलिकति लङ टर्मको लागि नेप्से हेर्नुहुन्छ भने लङ टर्मको लागि एकदमै पोजिटिभ छ। मैले यहाँनिर बोलिङ्गर ब्यान्ड लगाएको छु र विकली टाइम फ्रेमको चार्ट लगाएको छु। विकली टाइम फ्रेममा तपाई हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेक गरेको छ क्यान्डलस्टिक प्याटर्नले पनि हैन। अब विकली टाइम फ्रेममा नै तपाईको वर्किङ विथ द अप्पर ब्यान्ड हुन खोज्छ भनेपछि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी राम्रो र्याली आएको छ। यो एरियामा पनि एउटा र्याली आउन सक्ने र मिनिमम पनि 2500 देखि 2600 सम्मको टार्गेट हिट हुन सक्ने तपाईको यो जुन 2273 को हाई छ त्यसलाई पनि सजिलै ब्रेक गर्न सक्ने देखिन्छ लङ टर्मले हेर्नुहुन्छ भने तपाईहरुले है। त्यसैगरी एमएसिडी हेर्नुहुन्छ भने लङ टर्म पर्सपेक्टिभबाट तपाईको विकली चार्टमा एमएसिडी मा पनि पोजिटिभ छ। सिग्नल लाइन र एमएसिडी लाइन दुईटै पोजिटिभ एरियामा छ। हिस्टोग्राम पोजिटिभ एरियामा निरन्तर बढ्दो देखिन्छ है त। नेप्सेको एनालाइसिस पछि हामीले सेक्टरहरुको एनालाइसिस लिएर आएको छौं। सेक्टरहरुको एनालाइसिसमा सबभन्दा पहिला मैले बैंकिङको सेक्टर लिएर आएको छु। बैंकिङको सेक्टरमा तपाईले हेर्न सक्नुहुन्छ निरन्तर लामो कन्सोलिडेट भएको थियो र यो बक्स भित्र मार्केट खेलिरहेको थियो लामो समयसम्म र बक्सलाई ब्रेकआउट दिएको छ हैन। बक्सलाई ब्रेकआउट दिइसकेपछि आज चाहिँ तपाईको एउटा अलिकति सेलिङ प्रेसर वाला क्यान्डल बनेको छ, शूटिङ स्टार टाइपको क्यान्डल बनेको छ भने अब आगामी दिनमा बैंकिङ सेक्टरमा हामीले कसरी जान सक्छौं भने बैंकिङ सेक्टर यसरी सिधा बढेको छ, सिधा मार्केट कहिले पनि बढ्दैन।
अब एउटा यो हायर हाई भयो, एउटा हायर लो बनाउन आउँछ भने मार्केटमा त्यो बेलामा ब्याङ्किङ सेक्टरको तपाईहरुले फेरि स्क्रिप्टहरु थप्न सक्नुहुन्छ, अझै त्यसमा आफूसँग भएको स्क्रिप्टहरु थप्न सक्नुहुन्छ र नयाँ किन्नलाई पनि एउटा हायर लो को हामीलाई चाहिन्छ। त्यो भएर हामीले एउटा हायर लो कुर्नुपर्ने, जस्तै मार्केट यसरी बढेको छ, एउटा हायर लो बनाउन आउँछ 1260 1250 तिर हायर लो बनाउन आउँछ भने त्यो एरियामा चाहिँ हामीले फेरि ब्याङ्किङको स्क्रिप्टहरु थप्न सक्छौं। अहिलेलाई भने ब्याङ्किङ छ भने होल्डै गर्नु होला, नयाँ किन्नलाई भने अलिकति वेट गर्नुपर्ने ब्याङ्किङमा देखिन्छ है त। एमएसिडी बाट हेर्नुहुन्छ भने पोजिटिभ एरियामा सिग्नल लाइन र एमएसिडी लाइन दुईटै आइसकेको छ। त्यो भएर ब्याङ्किङमा पनि अब एउटा पोजिटिभ र्याली आउन सक्ने देखिन्छ। त्यसैगरी फाइनान्स इन्डेक्स हेर्नुहुन्छ भने फाइनान्स आज पनि घटेको छ। तपाईले यसरी मैले यहाँनेर तपाईको एउटा प्यारालल च्यानल लगाएको छु। फाइनान्समा चाहिँ तपाईको यो प्यारालल च्यानल भन्दा तल यदि तपाईको फाइनान्स 1950 को एरिया भन्दा तल ब्रेकडाउन हुन्छ भने फाइनान्समा स्टप लस गर्नुपर्ने हुन्छ भने एमएसिडी बाट बियरिश क्रसओभर दिइसकेको छ, हिस्टोग्राम नेगेटिभ एरियामा तपाईको आइसकेको छ, नेगेटिभ एरियामा बढिसकेको छ हैन। त्यसैगरी फाइनान्समा चाहिँ हुन त यो अहिलेलाई ट्रेन्ड लाइनलाई मेन्टेन गरेको छ, यो ट्रेन्ड लाइनलाई ब्रेक नहुन्जेल हामीले स्टप लस गर्नु परेन। यो एरियामा रिभर्सलको क्यान्डल पनि बनेर तपाईको माथि जान सक्ने सम्भावना पनि हाई छ। तर तीनवटा रेगुलर रेड क्यान्डल बनेको छ र यदि यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन गर्छ भने 1950 को एरिया 1950 को एरियामा चाहिँ तपाईको ट्रेन्ड लाइनलाई ब्रेक डाउन गर्छ भने हामीले फाइनान्सबाट पनि स्टप लस गरेर निस्किनु पर्ने हुन्छ। फेरि तल आएर हामीले कुर्नु पर्ने हुन्छ फाइनान्समा। फाइनान्सको लागि मैले यति भने है त। त्यसैगरी हामीले हेर्न सक्छौं हाइड्रो पावरमा हेर्नुहुन्छ भने हाइड्रो पावरमा निरन्तर साइडवेज बसिरहेको छ, लोअर एरियामा बसेको छ, अरु सबै सेक्टरहरु बढेको छ, हाइड्रो पावर चाहिँ बढ्न सकेको छैन है त। त्यसैगरी हाइड्रो पावरमा तपाईले यसरी एउटा ट्रेन्ड लाइन तान्नुहुन्छ भने अहिले लोअर एरियामा ट्रेन्ड लाइनको एरियामा छ। हाइड्रो पावरमा चाहिँ यसरी तपाईको यो माथिबाट यसरी यो जुन छ यो लाइन तपाईको हाइड्रो पावरमा मिनिमम पनि आजको क्यान्डलको हाई भन्दा माथि ट्रेड गर्छ भनेपछि हामीले पोजिटिभ हुन सक्छौं, बाइङको लागि हेर्न सक्छौं भने यदि यो ट्रेन्ड लाइन भन्दा तल आउँछ भने सेलिङको लाइन हेर्न सक्छौं। यदि मार्केट टोटली घट्ने हो र नेप्सेमै नै करेक्सन आउँछ भने यो ट्रेन्ड लाइन हाइड्रो पावरले फेरि पनि यो ट्रेन्ड लाइन भन्दा तल आउन सक्ने देखिन्छ। त्यो भएर हाइड्रो पावरमा अहिलेलाई चाहिँ अलिकति लामो समयको लागि हेर्नुहुन्छ भने हाइड्रो पावर सपोर्ट एरियामा छ, अरु सबै सेक्टरहरु बढेको छ, यसमा चाहिँ बिस्तारै किन्दै गर्दा हुन्छ। हाइड्रो पावरमा चाहिँ अरु सेक्टर भन्दा पोजिटिभ देख्न सकिन्छ। एमएसिडी बाट हेर्नुहुन्छ भने तपाईको बुलिश क्रसओभर आइसकेको छैन, आउन खोजिरहेको छ। यदि एमएसिडी मा पनि बुलिश क्रसओभर आउँछ र आज भोल्युमले पनि हाइड्रो पावरले साथ दिएको छ, त्यो भएर अरु सेक्टरहरु भन्दा हाइड्रो पावरमा एउटा सेक्टर रोटेसन हुन खोजेको हो कि जस्तो पनि देखिन्छ। त्यो भएर हामीले हाइड्रो पावरमा आगामी हप्तामा चाहिँ हाइड्रो पावरमा चाहिँ पोजिटिभ हुन सक्छ कि भनेर हेर्नुपर्ने हुन्छ। यदि हाइड्रो पावरमा बुलिश क्रसओभर आउन खोज्छ र तपाईको रिसेन्टको आजको क्यान्डलको हाई भन्दा माथि क्लोजिङ हुन थाल्छ भने हाइड्रो पावरमा एउटा बाइ लिन सकिन्छ। हाइड्रो पावरमा चाहिँ पोजिटिभ हुन सक्छ है त। त्यसैगरी नन लाइफ हेरौं हामी। नन लाइफ हेर्नुहुन्छ भने तपाईहरु नन लाइफमा चाहिँ राम्रो बढेको थियो, अहिले चाहिँ एउटा साइडवेजमा बसेको छ मार्केट हैन। नन लाइफमा पनि तपाईको यो ट्रेन्ड लाइन सेक्टरमा ट्रेन्ड लाइन तान्नु होला। यदि यो ट्रेन्ड लाइन भन्दा आजको दिनमा नन लाइफ राम्रै घटेको छ हैन, तपाईको 1% भन्दा माथिले घटेको छ र आगामी हप्ता यो ट्रेन्ड लाइन भन्दा तल आउन खोज्छ भने नन लाइफमा पनि स्टप लस गर्नुपर्ने देखिन्छ। नन लाइफ एउटा लेभलमा बढिसकेको छ भने अब चाहिँ तपाईहरुले मिनिमम पनि 10,800 को लेभल कुर्नुपर्ने नन लाइफमा फेरि बाइङको लागि कुर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन यदि ब्रेक डाउन हुन्छ भने नन लाइफमा पनि भएको प्रफिट स्टप लस गर्नु होला। तपाईले हेर्न सक्नुहुन्छ यहाँनेर एमएसिडी मा पनि बुलिश क्रसओभर दिन सकेको छैन, यसलाई चाहिँ फेरि पनि टर्न भएको छ भने यस्तो भयो भने अलिकति करेक्सन आउन सक्ने देखिन्छ नन लाइफमा पनि। त्यसैगरी लाइफ इन्स्योरेन्स हेर्नुहुन्छ भने लाइफमा पनि सेम त्यही प्याटर्न छ। लाइफमा चाहिँ यदि
फेरि नयाँ बाई गर्नको लागि तपाईले के मिनिमम पनि 12,200 को एरिया ब्रेक गर्नुपर्ने हुन्छ भने यदि घटेर आउँछ भने नन लाइफमा फेरि पनि हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट भनेको तपाईको 11,500 को एरियामा छ। मिनिमम पनि त्यो एरियासम्म आउँछ र एमएसिडीमा पनि सिग्नल पोजिटिभ आउँछ भने अनि मात्रै हामीले बाई गर्न सक्छौं। अहिलेलाई बियरिश क्रसओभर भ्यालिड नै छ। हिस्टोग्राम नेगेटिभ एरियामा बढ्दो छ भने नन लाइफमा हामीले लाइफमा हामीले चाहिँ अहिले एन्ट्री गर्न सकिदैन है त। त्यसैगरी होटेल हेर्नुहुन्छ भने होटेलमा पनि एउटा लेभलमा राम्रो बढेको थियो, अहिले साइडवेज बसेको छ। होटेलमा चाहिँ कुनै पनि ट्रेडको लागि कुनै पनि सिग्नल छैन अहिलेलाई है। तपाईहरु अलिकति म किनेर होल्ड नै गर्छु, अलि लामो समयसम्म होल्ड गर्छु भन्नुहुन्छ भने किन्न सकिन्छ हैन। तर रिसेन्टली सर्ट टर्मको लागि ट्रेडलाई अब यो एरियामा रिस्क रिवार्ड हेर्नुहुन्छ भनेपछि अहिलेलाई चाहिँ होटेलमा पनि अलिकति ट्रेड छैन। यदि घटेर आउँछ तपाईको 5,400 को एरियामा आउँछ भने फेरि पनि एउटा बाई लिन सकिन्छ सर्ट टर्मको लागि। एमएसिडी हेर्नुहुन्छ भने नेगेटिभ एरियामा बुलिश बियरिश क्रसओभर छ। त्यसैगरी हिस्टोग्राम नेगेटिभ एरियामा बढ्दो छ भने भोल्युमले पनि घट्ने क्रममा आज तपाईको भोल्युम पनि बढेको छ। अलिकति ट्रेडको लागि या त तपाईको 5,900 को एरिया ब्रेक गर्नुपर्ने हुन्छ। 950 को एरिया ब्रेक गरेर माथितिर लाग्छ भनेपछि यसको यो साइडवेज सकियो, करेक्सन सकियो, फेरि अप लाग्न थाल्यो भनेर हामीले त्यसरी लिन सक्छौं र नयाँ ट्रेड लिन सक्छौं भने घटेर आउँछ भने 5,400 को एरियासम्म आउन सक्ने देखिन्छ। त्यो एरियासम्म हामीले सर्ट टर्मको लागि कुर्नुपर्ने हुन्छ होटेलमा र सिग्नल पनि कुनै पनि इन्डिकेटरहरुको सिग्नल छैन है त। त्यसैगरी म्यानुफ्याक्चर हेर्नुहुन्छ भने म्यानुफ्याक्चरमा क्लियरली बुलिश सिग्नल देखिएको छ। तपाईले हेर्न सक्नुहुन्छ यसरी हायर हाई हायर लो बनाउँदै गएको छ। यसरी ट्रेन्ड लाइन तान्नुहुन्छ भने ट्रेन्ड लाइनको हायर हाई रेस्पेक्ट गर्दै हायर हाई र हायर लो बनाएको छ। आजलाई भनेको म्यानुफ्याक्चरलाई चाहिँ रिसेन्टको हाई ब्रेक गरेको छ हैन। अब म्यानुफ्याक्चरमा चाहिँ पोजिटिभ देखिन्छ। म्यानुफ्याक्चरमा शिवम र एसजीएल तपाईले हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरमा यदि घटेर आउँछ आगामी दिनमा नेप्से पनि घट्छ र म्यानुफ्याक्चर पनि घट्छ भने एभ्री म्यानुफ्याक्चरको एभ्री रेड क्यान्डल चाहिँ बाइङ अपर्च्युनिटी हुन सक्छ। क्लियरली बुलिश सेटअप चाहिँ म्यानुफ्याक्चरमा देखिन्छ। तपाईहरुले त्यसो आफ्नै हिसाबले ट्रेड गर्नु होला। हस्त साथीहरु मैले आजलाई यति नै भने सबै सेक्टरहरुको हामीले चाहिँ यसरी हेर्न सक्छौं। आगामी हप्ताको नेप्से आइतबारको कस्तो हुन्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। यदि तपाईको आइतबारमा नेप्सेले यो क्यान्डल भन्दा पनि लोमा क्लोज गर्छ भनेपछि अलिकति हामीले स्टप लस हेर्नुपर्ने हुन्छ। अलिकति प्रॉफिट भएको बुकिङ गर्ने र आफुलाई यदि यो एरियामा किन्नु भएको छ भने स्टप लस पनि हिट हुन सक्ने सम्भावना हुन्छ। यदि घटेर आउँछ भने हाम्रो चाहिँ फेरि पनि 2147 सम्म कुर्न सक्छौं। यदि त्यो पनि ब्रेक हुन्छ भने फेरि पनि मार्केट तल आउन सक्ने सम्भावना हुन सक्छ। यसलाई चाहिँ हामीले लोअर हाई बनाएको हो कि भन्न पनि सक्छौं। यदि हायर हाई यो क्यान्डललाई ब्रेक गरेर मात्रै बस्यो भने त हायर हाई बनाउनु पर्छ, नत्र भने तपाईले यसरी हेर्न सक्नुहुन्छ। यहाँनेर यो हाई भयो यो लो भयो, यसलाई लोअर हाई बनाएर फेरि मार्केट तल आउँछ कि भन्न पनि हाम्रो हुन सक्छ। त्यो भएर दुवैतिर हामीले सचेत भएर ट्रेडिङ गर्नुपर्ने हुन्छ। हस्त धन्यवाद, नमस्कार। च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। तपाईको इन्डिकेटरहरुको क्यान्डलस्टिकहरुको तपाईले सिक्न चाहनुहुन्छ भने प्लेलिस्टमा छ। तपाईको प्लेलिस्टमा गएर तपाईले भिडियोहरु हेर्न सक्नुहुन्छ। हस्त धन्यवाद, नमस्कार।